जति बेला पार्टीभित्रको आन्तरिक कुरा छ, अहिले पार्टीभित्र मिल्नुपर्ने कुरा बारम्बार चाहिँ अध्यक्ष प्रचण्डसँग, माओवादी केन्द्रका अध्यक्षसँग गइरहनुहुन्छ। अहिले हाम्रो नेताहरूका जुङ्गा जुन ठुल्ठुला जुङ्गा भएको छन् ती जुङ्गालाई अलिअलि काट्नुपर्छ क्या। हाम्रो चाहिँ आम नेपाली जनताहरूलाई नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्ने कुराको के चासो छ, प्रधानमन्त्री को हुन्छ भन्ने चासो राख्नु जनताको हिसाबले ठिक हो। केपी ओली माधव नेपालसँग मिल्न चाहनु भएको छ, माधव नेपाल केपी ओलीसँग मिल्न चाहनु भएको छ कि छैन? केपी ओली पक्षको एमाले पनि पराजित हुने हो, माधव नेपाल पक्षको एमाले पनि पराजित हुने। पार्टी अध्यक्षले प्रधानमन्त्रीले सँगै राख्नै सक्नु भएको छैन, अर्को पक्ष सँगै बसिराखेकै छैन भनेपछि। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक्समा यहाँहरूलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको केन्द्रबिन्दु टक्समा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका युवा नेता तथा पूर्व मन्त्री योगेश भट्टराई। उहाँसँग आज हामी विशेष गरेर नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व, दुई गुट बीचको बेमेलको जड अनि एकताका लागि युवा नेतृत्वको प्रयासका विषयमा विशेष संवाद गर्नेछौँ। सँगै संसद पुनर्स्थापनाको सम्भावना, नेकपा एमालेको अबको राजनीतिक कोर्स र पार्टीको औचित्यका विषयमा पनि छलफल गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् एमाले युवा नेता भट्टराईलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। योगेश सर, यहाँलाई केन्द्रबिन्दु अनलाइनमा स्वागत छ। हस्, धन्यवाद। अहिलेको नेपाली राजनीति, त्यसमा पनि नेकपा एमाले भित्रको राजनीतिलाई हामी कसरी बुझ्ने? पहिलो प्रश्न त यही नै भयो। यो अहिलेको नेकपा एमालेको सन्दर्भमा कुरा गर्दाखेरि खास गरिकन नेकपा एमाले कुन अवस्थामा छ, कुन पोजिसनमा छ, यसको जिम्मेवारी के छ भन्नेबाट कुरा गर्नुपर्छ। अब हाम्रो देशमा लामो समयसम्म राजनीतिक दलहरूको बिचमा एउटा संसदमा स्पष्ट बहुमत कसैको पनि आएन होइन। त्यसले गर्दा एउटा चाहिँ नि राजनीतिक अस्थिरता जस्तो, छोटो छोटो समयमा सरकारहरू बदलिने, अलिकति लामो भिजनका साथ काम गर्न पाउने अवस्था भएन। यी सबै कुरालाई मध्यनजर गर्दै संविधान निर्माण पछि नेपालको राजनीति एक किसिमले भन्ने हो भने दुईटा ध्रुवमा ध्रुवीकृत हुँदै गयो। एउटा वामपन्थी खेमा थियो र अर्को चाहिँ उदारवादी खेमा थियो, उदार लोकतान्त्रिक खेमा थियो, अर्को वाम लोकतान्त्रिक खेमा थियो। वाम लोकतान्त्रिक खेमामा मूलभूत हिसाबले नेकपा एमाले थियो र संविधान निर्माणसँगै शान्ति प्रक्रियामा आएको माओवादी पनि एउटा लोकतान्त्रिकरण हुने प्रक्रियामा थियो। त्यसो हुँदा वामपन्थी दलभित्र मूलतः नेकपा एमाले र माओवादी थिए। तर यता उदार प्रजातान्त्रिक धारमा नेपाली काङ्ग्रेस थियो, अरू सानातिना दलहरू पनि थिए। तर नेपालको राजनीति अब क्रमशः यो भनौँ न संविधान निर्माणको क्रममा अघिल्लो संविधान सभाको कुरा गर्ने हो भने त 34-35वटा पार्टी पनि संविधान सभामा आए होइन, दोस्रोमा अलिकति कम आए। तर यति धेरै पार्टीहरू आइसकेपछि त गन्जागोल हुने भयो। त्यसो हुँदा यसलाई एउटा ध्रुवीकरणको प्रक्रियामा जान दिनुपर्छ भन्ने सन्दर्भमै वामपन्थीहरू एकातिर ध्रुवीकृत हुने र उदार प्रजातान्त्रिकहरू अर्कोतिर ध्रुवीकृत हुने। र मूलतः नेपालमा दुनियाँमै पनि दुईटा आइडियोलोजी त हो नि, एउटा समाजवादी मार्क्सिस्ट आइडियोलोजी हो, अर्को चाहिँ पुँजीवादी लिबरल आइडियोलोजी हो। त्यसो हुँदा नेपालमा मार्क्सिस्टहरू, समाजवादीहरू, वामपन्थीहरूको एउटा ध्रुव बनाउने, त्यसको अगुवाई नेकपा एमाले छँदैछ ठुलो दल। तर नेकपा माओवादी केन्द्र पनि अब एउटा लोकतान्त्रिक प्रक्रियामा छ, उसले चाहिँ हतियार पनि बिसाएको छ, सेना पनि अब समायोजनमा गइसक्यो। तर अब उसको पनि सिद्धान्त के छ भने नेपालमा चाहिँ शान्तिपूर्ण बाटोबाटै समाजवादमा पुग्न सकिन्छ भन्ने छ। भनेपछि एमाले र माओवादीको बिचमा सैद्धान्तिक हिसाबले ठुलो डिफरेन्सेसहरू भएनन्। त्यस्तो अवस्थामा अब एउटा चाहिँ चुनावी प्रतिस्पर्धामा जाँदाखेरि माओवादी र एमाले मिलेर गयो भने बहुमत आउन सक्छ, 5 वर्ष मजाले चाहिँ सरकार चलाउन सकिन्छ भन्ने सोचाइ एमाले भित्र पनि थियो, तर माओवादी भित्र पनि थियो। त्यस क्रममा हाम्रा दुईटा पार्टीका अध्यक्षहरू, एमालेका अध्यक्ष केपी ओली तर प्रचण्ड माओवादी अध्यक्षले एकताको निम्ति जुन पहल गर्नुभयो 74 सालको निर्वाचनको बेला, त्यो ज्यादै महत्त्वपूर्ण थियो तर उचित थियो। त्यसले नेपालको राजनीतिलाई एउटा सही दिशा पनि दिँदै थियो। तर दुर्भाग्यवश हाम्रो त्यो एकता चाहिँ हामीले जोगाउन सकेनौँ। त्यसमा मूलतः अब
दुईजना नेताहरू नै भनौँ न, केपी ओली र प्रचण्डले त्यो एकता जोगाउन सक्नु भएन, शक्ति सङ्घर्षको टकरावमा पर्यो। तर यस्तो अवस्था कि दुनियाँमा धेरै कम मात्रै देखिने भनौँ न वामपन्थीहरू, कम्युनिस्टहरू चुनावको माध्यमबाट यति धेरै पपुलर मत पनि लिएर आएको छ, 50% भन्दा बढी पपुलर मत छ। अब प्रतिनिधि सभामा हेर्ने हो भने 60% भन्दा बढी सिटहरू वामपन्थीसँग छन्। 7वटा प्रदेशमध्ये 6वटा प्रदेश उनीहरूको सरकार छ। स्थानीय तहमा झन्डै 55% उनीहरूसँग होल्डमा छ भनेपछि यो नेपाली जनताले ऐतिहासिक अवसर हामीलाई दिएको थियो। तर पार्टीभित्रको शक्ति टकरावले, नेताहरूको अहङ्कारले, नेताहरूको इगोले, नेताहरूको घमण्डले यो कुरा टिक्न सकेन र आज चाहिँ हामी त्यति बलियो एउटा राजनीतिक शक्ति निर्माण गरिसकेको अवस्थामा हामी कहाँ पुग्यौँ त भन्दा अब क्रमशः प्रदेशका सरकारहरू पनि गुम्दै जाने अवस्था, नेकपा एमालेको सन्दर्भमा भन्ने हो भने गुम्दै जाने अवस्थामा छ। प्रतिनिधि सभा पनि भोलि पुनर्स्थापना भयो भने के होला भन्न सकिँदैन। त्यसो हुँदा हामीले सिङ्गो यो नेपालको वामपन्थी आन्दोलन र यसलाई अगुवाई गर्ने नेताहरूको कार्यशैली, उनीहरूका विचारहरूको बारेमा विहङ्गम समीक्षा गर्नुपर्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अब तपाईँले भने जस्तै यो जुन प्रक्रियागत हिसाबमा यहाँ आइपुगेपछि यो विखण्डित भयो फेरि होइन, खण्ड खण्डमा गइसकेको छ। अब अहिलेको नेकपा एमालेमै प्रवेश गरौँ होइन। नेकपा एमालेमा पनि दुईधार भएर चाहिँ आफ्ना हिसाबले राजनीतिक गतिविधिहरू बढिराखेका छन्। खास यसको जड चाहिँ के हो, तपाईँको एनालाइसिस चाहिँ के हो? कुनै पनि राजनीतिक दल, त्यसमा पनि आजको आधुनिक समाजको राजनीतिक दलमा विचार समूह हुन्छन्, त्यसलाई अस्वीकार गर्न सकिँदैन। तर हाम्रो एमाले पार्टीभित्र खास गरेर फरक विचार समूह हुन्छन् भन्ने कुरालाई स्वीकार्न नसक्नु नै यसको समस्या हो। जबकि हामीले 5औं महाधिवेशनबाट कमरेड मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद भयो, त्यो जनताको बहुदलीय जनवाद खालि काङ्ग्रेससँग अरूसँग प्रतिस्पर्धा गरेर सरकार बनाउने मात्रै कुरा थिएन। त्यसले के भन्थ्यो भने आफ्नै पार्टीभित्र पनि एउटा लोकतान्त्रिकरणको अभ्यास गर, आफ्नै पार्टीभित्र पनि वैचारिक बहस गर, आफ्नै पार्टीभित्र पनि भिन्न भिन्न विचार समूहहरू हुन्छन् र ती विचार समूहहरूलाई स्वीकार, त्योसँग सहकार्य गर भन्ने कुरा नै हाम्रो जनताको बहुदलीय जनवादको पार्टीको लोकतान्त्रिकरणको सिद्धान्त हो। तर दुर्भाग्यवश 9औं राष्ट्रिय महाधिवेशन पछाडि केही समयपछि, त्यसपछि र विशेष गरी यो एमाले र माओवादीको एकता पछाडि पार्टीभित्रका भिन्न मतहरूलाई म्यानेज गर्न सकेन नेतृत्वले, पार्टी अध्यक्षले त्यो म्यानेज गर्न सक्नु भएन। मेरो विचारमा समस्याको जड त्यही नै हो। अब अहिलेकै कोर्सलाई, राजनीतिक कोर्सलाई हेर्ने हो भने केही युवा पङ्क्ति, युवा नेताहरू तपाईँ लगायत होइन चाहिँ मिल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। माधव कुमार नेपाल जो लिडर हुनुहुन्छ उहाँ एकातिर हुनुहुन्छ, अध्यक्ष अर्कातिर हुनुहुन्छ। यसको बिन्दु साँच्चै नभेटिएकै हो अथवा चाहिँ यो चाहिँ एकता अब टरेकै हो भन्ने यस्तो छ। अब पार्टी मिल्नुपर्छ भन्ने कुरा सबैले भनेकै छन्। अध्यक्ष केपी ओलीले पनि भन्नुभएको छ, वरिष्ठ नेता माधव नेपालले पनि भन्नुभएको छ, हामी सबैले भनेका छौँ। अब अहिलेसम्म के देखिन्छ भने विशेष गरी अध्यक्ष र माधव नेपालको कुरा गर्ने हो भने उहाँहरूको पार्टी मिल्नुपर्छ भन्ने कुरा आफ्नो शर्तमा मिल्नुपर्छ। केपी ओलीको आफ्नो शर्तमा मिल्नुपर्छ, माधव नेपालले आफ्नो शर्तमा मिल्नुपर्छ भन्ने गर्नुभएको छ। उहाँहरूले एक आपसमा लिखित प्रस्ताव पनि पठाउनु भयो होइन। माधव नेपालले 5 बुँदे प्रस्ताव पठाउनु भएको छ एकताको लागि, आधार भनेर पठाउनु भएको छ। केपी ओलीले, पार्टी अध्यक्षले सार्वजनिक ढङ्गले आह्वान गर्नुभएको छ र त्यो आह्वान पत्रमा उहाँले पार्टी एकताका 6वटा बुँदाहरू आधार भनेर राख्नुभएको छ। ती हेर्दाखेरि त्यति धेरै टाढा टाढा एकदमै नमिल्ने जस्तो कुरा पनि देखिँदैन होइन। किनभने हाम्रो एकता कहाँबाट खण्डित भयो त भन्दा यो फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट खण्डित भयो। यद्यपि पार्टी एकता टुट्ने घटनाहरू अदालतको कारणले मात्रै हुँदैन। यदि हामीले चाहेको भए त्यो अदालतको निर्णयलाई स्वीकार्दै फेरि हामी पार्टी एकताबद्ध भएर पनि जान सक्थ्यौँ होइन। अदालतले त हामीलाई भनेको थियो 15 दिनभित्र तपाईँ अर्को पार्टीको नाम लिएर आउनुहोस् भनेको थियो, हामी गएनौँ नि। एमाले पनि गएन, माओवादी पनि गएन। त्यो बिचमा चाहिँ दुईटा पार्टीको बिचमा कुरा हुने सम्भावना पनि भएन होइन। चाहेको भए त हामी जान सक्थ्यौँ होइन। तर अरू थुप्रै घटनाक्रमले यो पार्टी विभाजन हुने ठाउँमा पुग्यो होइन। ती कुराको तुस अहिले पनि छँदैछ। तर अब पूर्व पार्टीहरू आफ्नो आफ्नो ठाउँमा फर्क भनिसकेपछि त एमाले त सर्लक्कै आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त होइन। त्यो भनेको के हो भने
माओवादीसँग एकता गर्दाको बखत नेकपा एमाले जुन पोजिसनमा थियो, मान्छेहरूका जिम्मेवारी जे थिए होइन, अध्यक्ष जो हुनुहुन्थ्यो, महासचिव जो हुनुहुन्थ्यो, उपाध्यक्ष उपमहासचिव अथवा चाहिँ सचिव र चाहिँ अरू पदाधिकारी जो थिए होइन, उनीहरूको जिम्मेवारी जे थियो माओवादीसँग एकता गर्नु पूर्व, त्यो अवस्थामा सर्लक्कै फर्किनु पर्थ्यो नि त। हो त्यहाँनिर मैले चाहिँ अध्यक्षले कमजोरी गरेको देख्छु कि उहाँले अलिकति अब त्योभन्दा पहिलेका गुटबन्दीपूर्ण व्यवहारले हुनसक्छ उहाँ ज्यादा आवेगमा आउनुभयो होला अथवा रिसाउनु भयो होला अथवा चाहिँ बदला लिने सोच पनि बनाउनु भयो होला होइन, यी एउटा अनुमानका कुरा भए। त्यस कारणले उहाँले चाहिँ फागुन 28 गते आफ्नो समूहको मिटिङ गरेर एमाले यही हो, एमाले भनेको म हो, केपी ओली जहाँ उभिनुहुन्छ एमाले त्यही हो भन्ने खालको जस्तो कुरा गर्नु, त्यो कुरा नै एमालेको पछिल्लो कालमा एमालेको चाहिँ जुन गुटबन्दीहरू छन्, दुईटा अलग अलग धार चलिरहेका छन्, समानान्तर गतिविधिहरू चलेका छन् एक आपसमा, त्यसको मूल जड नै फागुन 28 गतेको बैठक हो। त्यसैले हामीले भनेको के हो भने अध्यक्षलाई फागुनको 23 गते पछाडि माधव नेपाल समूहले केपी ओली समूहले गरेका सम्पूर्ण साङ्गठनिक र राजनीतिक निर्णयहरू फिर्ता हुनुपर्छ र पार्टी चाहिँ 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किनुपर्छ। त्यसो भयो भने हामी नेकपा एमालेहरू सबै एक ठाउँ आउँछौँ। त्यसपछि त्यो 75 साल जेठ 2 गतेको ठाउँमा टेकेपछि अब कसरी अगाडि बढ्ने त, टेक्ने ठाउँ त्यो बनाउनु पर्यो। पार्टी त फेरि टेक्ने ठाउँ भनेपछि त्यही मात्रै बसिरहँदैन नि त, पार्टी त गतिशील हुन्छ, अगाडि जानुपर्छ भनेपछि त्यसपछि अगाडि कसरी जाने त भन्ने सम्बन्धमा हामी एकै ठाउँ बसेर सरसल्लाह गरौँ भन्ने कुरा हामीले प्रस्ताव गरेको माधव नेपालको साइडबाट त्यो प्रस्ताव गरेको। अब अहिले अध्यक्षले 6 बुँदाको जुन सार्वजनिक आह्वान गर्नुभएको छ त्यसमा पनि लगभग उहाँले यो कुरालाई अस्वीकार चाहिँ गर्नुभएको छैन, तर उहाँले 3 गते भन्नुभएको छ। त्यसलाई चाहिँ 1-2 सिटिङ बस्यो भने मिल्न नसक्ने जस्तो मलाई लाग्दैन। तर यहाँ पनि के छ भने नेताहरूको इच्छा शक्तिमा भर पर्छ। नेताहरू साँच्चै मिल्न चाहनु भएको छ, केपी ओली माधव नेपालसँग मिल्न चाहनु भएको छ, माधव नेपाल केपी ओलीसँग मिल्न चाहनु भएको छ कि छैन, हो यो चाहिँ ज्यादा महत्त्वपूर्ण प्रश्न हो। यदि साँच्चै मिल्न चाहनु भएको छ भने नमिल्ने जति अथवा विभाजनकारी जति गतिविधिलाई छोडिदिनु पर्यो होइन, जे कुराले एकतातिर फर्किन्छ त्यो काम गर्दै जानु पर्यो, जे कुराले विवाद हुन्छ नमिल्ने कुरा हुन्छ त्यो कुरालाई थाती राखेर जानु पर्यो। अब तपाईँलाई चाहिँ के लाग्छ, माधव कुमार नेपाल र केपी शर्मा ओली साँच्चै मिल्न चाहनुहुन्छ या मिल्नै चाहनुहुन्न? उहाँहरूको व्यक्तिगत चाहना के छ म भन्न सक्दिनँ, तर म यति चाहिँ के भन्न चाहन्छु भने उहाँहरू दुईटा एक आपसमा नमिल्नु अथवा नेकपा एमालेको एकता नहुनु भनेको केपी ओलीका निम्ति पनि त्यो ठुलो दुर्भाग्य हुन्छ। उहाँले जे सोच्नु भएको छ आउने दिनका परिणामहरू त्यस्तो हुनेवाला छैन। आउने दिनका परिणाममा केपी ओली पक्षको एमाले पनि पराजित हुने हो, माधव नेपाल पक्षको एमाले पनि पराजित हुने हो राजनीतिक भविष्यको हिसाबले। त्यो भनेपछि एउटा राजनीतिक नेताले आफ्नो विचारधाराको आफ्नो सङ्गठनको होइन चिहान आफै किन खन्छ, खन्दैन होइन। यदि नमिल्नु भनेको चाहिँ आफ्नो चिहान आफै खन्ने हो। तपाईँले यो भनिरहँदाखेरि नेकपा एमाले यसरी चाहिँ खण्ड खण्ड भएर अघि बढिरहँदाखेरि चाहिँ के साँच्चै नेकपा एमालेको जुन खालको कार्यक्रमहरू तय गरेको थियो, रणनीतिहरू बनाएर अघि आएको थियो, साँच्चै अब एमालेको औचित्यमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ? यो प्रश्न वास्तवमा छ। नेपालको राजनीतिमा अहिले जुन दलहरू छन् होइन, यी दलहरू साँच्चै यो पछिल्ला परिवर्तनहरूलाई यिनीहरूले बोक्न सक्छन्, यिनीहरूले यी संविधान बोक्न सक्छन्, संविधान पछाडिको परिस्थिति बोक्न सक्छन्, गणतन्त्र बोक्न सक्छन् होइन, सङ्घीयता बोक्न सक्छन् कि सक्दैनन्। र आज जति पनि नयाँ पुस्ता नेपालमा आइरहेको छ, यो नयाँ पुस्ता जो पढे लेखेको पुस्ता छ, जो चाहिँ नि आजको सूचना र सञ्चारको जमानाको पुस्ता छ, यो पुस्ताका जे अपेक्षाहरू छन् ती अपेक्षा यी राजनीतिक दलहरू जो आज संस्थापन दलहरू भनौँ न, एमाले अथवा काङ्ग्रेस जस्ता दलहरूले पुरा गर्न सक्छन् कि सक्दैनन् त भन्ने प्रश्न मेरो विचारमा यो छलफलमा छ, नभएको होइन। तर हाम्रो जस्तो मुलुकमा एउटा कुनै पनि वैकल्पिक दल अगाडि आउनु त्यति सजिलो छैन। यो छोटो समयमै आइहाल्दैन। जस्तो युरोपमा अथवा चाहिँ एसियाकै पनि एकदम सम्पन्न मुलुकहरूमा एउटा कुनै घटनामा पनि कुनै दल गठन हुन्छ, त्यो दलले आउने चुनावमा राम्रो परिणाम पनि ल्याउँछ, फेरि अर्को चुनावमा पुग्दा त्यो दल चाहिँ फेरि सिद्धिन्छ होइन। यस्ता घटनाक्रमहरू हामी
विकसित मुलुकमा देख्छौँ। तर हाम्रो जस्तो मुलुकमा एउटा दल निर्माण हुने प्रक्रिया त्यति सजिलो छैन। भनौँ न काङ्ग्रेस एमाले जस्ता पार्टीहरू 70-75 वर्षको लामो अनवरत एउटा चाहिँ प्रक्रियाबाट उनीहरू यहाँसम्म आएका छन्। तर अर्को तपाईँ यो एमालेको एकता किन आज जरुरी छ भनेर भन्नुहुन्छ भने यो माधव नेपाललाई प्रधानमन्त्री बनाउन अथवा केपी ओलीलाई प्रधानमन्त्रीमा कायम राखिरहन अथवा हामी कोही भोलि त्यो पार्टीको नेता हुन भनेर बुझ्यो भने त्यो एकदम गलत हुन्छ होइन। म यो पार्टीको नेता हुनु र नहुनुले नेपाली समाजले के पाउँछ? केपी ओली अथवा माधव नेपालै हुनुपर्छ भन्ने कुराले यो नेपाली समाजले के पाउँछ? पाउँदैन केही पनि। त्यो ठुलो कुरा होइन। केपी ओलीको ठाउँमा अर्को आउला, माधव नेपालको अर्को ठाउँमा अर्को आउला, मेरो ठाउँमा अर्को आउला, एबिसिडी कोही पनि आउन सक्छ होइन। तर मूलभूत कुरा आज एमालेको एकता किन चाहिन्छ भनेर हेर्नुहुन्छ भने यो एमालेको पार्टीको चाहिँ नि राजनीतिक चरित्र के हो त भन्दाखेरि यो एमाले पार्टी चाहिँ एउटा शान्तिपूर्ण प्रतिस्पर्धाबाट आएको, वामपन्थी विचार बोकेको, समाजवादी विचार बोकेको, प्रतिस्पर्धात्मक राजनीति बोकेको सबभन्दा परिपक्व राजनीतिक दल हो, नम्बर 1। नम्बर 2, यसले चाहिँ बोकेका विचारहरू यो चाहिँ नेपालको राष्ट्रियता, देशभक्तिपूर्ण आन्दोलनमा यसले सही विचार बोकेको छ। नेपालको लोकतान्त्रिकरणमा यसले सही विचार बोकेको छ। नेपाली समाजको प्रगतिशील रूपान्तरणमा यसले सही विचार बोकेको छ। यसले बोकेका विचार यी हुन्। तर साथसाथै यो पार्टी चाहिँ एउटा आधारभूत ठाउँहरूबाट यो पार्टी निर्माणको प्रक्रिया अगाडि बढेको हो। पछिल्लो दिनमा नेकपा एमाले भित्र अलिकति गैर राजनीतिक चरित्रहरू हाबी भएका छन्। हाम्रो यो सैद्धान्तिक जुन सिद्धान्त बोकेर अघि बढाएको छ र अहिलेका राजनीतिक दलभित्रका पात्रहरूको चरित्र हेर्दा चाहिँ त्यो चाहिँ मेल खाँदैन। त्यो खाँदैन र त्यस कारण मैले अघिको कुरा जोड्छु कि यदि एमाले पार्टी विभाजन भयो तर सँगसँगै नेपाली काङ्ग्रेस पनि विभाजन भयो भने हाम्रो देशको लोकतन्त्र, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको यो सामाजिक रूपान्तरणका प्रश्नहरू, संविधानको रक्षा होइन, सङ्घीयताको चाहिँ कार्यान्वयन जस्ता प्रश्नहरू चाहिँ यी चाहिँ झन् अनिश्चयतातिर जान्छन्। त्यस कारणले एउटा राजनीतिक दलसँग मान्छेको जीवन मात्रै गाँसिएको हुँदैन कि मुलुकको जीवन गाँसिएको हुन्छ। त्यस कारण हामी एमालेको एकता त्यो कोणबाट हेरेका छौँ कि होइन। हाम्रो जस्तो भू राजनीति भएको ठाउँ, उत्तरतिर एउटा विशाल देश छ, दक्षिणतिर अर्को विशाल देश छ होइन। यी देशहरूको चाहिँ नि प्रतिस्पर्धाले अरू तेस्रो मुलुक, खास गरेर पश्चिमा मुलुकहरू पनि हाम्रो देशमा आकर्षित छन्। किनभने आज ग्लोबल्ली हेर्नुहुन्छ भने चीन र अमेरिकाको एउटा प्रतिस्पर्धा छ र त्यो चीन र अमेरिकाको प्रतिस्पर्धाको एकदम नजिकको भूमि कुन हो त भन्दा नेपाल हो होइन। भनेपछि अमेरिकाले पनि नेपाललाई त्यो महत्त्वका साथ, रणनीतिक महत्त्वका साथ हेर्ने भयो, चीनले पनि त्यो रणनीतिक महत्त्वका साथ हेर्ने भयो। अब भोलिको विश्व राजनीतिमा उदयमान शक्तिहरू भनेको एसियाबाट आएका छन्। महाशक्ति हुनको निम्ति एउटा चीन हो, अर्को चाहिँ भारत हो होइन। र यसका बिचमा पनि प्रतिस्पर्धा छ र यिनीहरूका बिचको प्रतिस्पर्धाले हामीलाई समाप्त गर्छ कि अथवा उनीहरूको प्रतिस्पर्धाबाट हामीले फाइदा लिएर अझै अगाडि जान सक्छौँ त भन्ने कुरा पनि यो देशका राजनीतिक दलहरूको एकता, उनीहरूको चाहिँ नि एउटा बलियो उपस्थिति, यी तमाम कुराहरू यीसँग गाँसिएका हुन्छन्। मानौँ न यहाँ चाहिँ नि कुनै देशभक्त पार्टी, एउटा चाहिँ राष्ट्रवादी पार्टी, एउटा लोकतान्त्रिक पार्टी कमजोर भयो भने सत्तामा को आउला त भन्दा कुनै कमजोर शक्ति आउँछ। त्यो कमजोर शक्तिलाई स्वाभाविक हिसाबले उत्तरले पनि खेलाउन थाल्छ, दक्षिणले पनि खेलाउन थाल्छ, पश्चिमले पनि खेलाउन थाल्छ हो। विगतमा पनि धेरै यस्ता बिहोर्यौँ नि त हामीले। जब एमाले जस्ता पार्टीहरू जनआधारित हुँदै आए होइन, नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चासो, हस्तक्षेप कम हुँदै आयो। नत्र भने त माइक्रो म्यानेजमेन्ट गरेका थिए नि उनीहरूले, त्यो थियो। तर पछिल्ला दिनमा हामी हेर्छौँ कि अब पार्टीभित्रको किचलोले फेरि उनीहरूको उपस्थिति माइक्रो म्यानेजमेन्टतिर जाँदैछ। तर यी कुरालाई रोक्न कसले सक्छ त? एउटा विभाजित पार्टीले सक्दैन होइन। संसदमा चाहिँ बलियो उपस्थिति नभएको सरकारले सक्दैन। संसदमा पनि बलियो उपस्थिति भएको दल चाहियो। आम जनसमुदायसँग पनि घनिष्ठ सम्बन्ध राख्न सक्ने राष्ट्रिय छवि भएको दल चाहियो। त्यो दल आजको दिनमा एकातिर वाम प्रगतिशील शक्तिको हिसाबले नेकपा एमाले हो भने उदार प्रजातान्त्रिक शक्तिको हिसाबले नेपाली काङ्ग्रेस हो। त्यसैले यी दुईटा दलको बिचमा प्रतिस्पर्धा पनि छ र यी दुईटा दलको बिचमा कतिपय सहकार्य पनि छ र मूलतः प्रतिस्पर्धा छ। त्यसैले यी दुईटा विचारधारा बोकेका दलहरू विभाजित नभइकन यिनीहरूले आफूलाई सुदृढ बनाएर लग्यो भने नै हाम्रो देशमा प्रतिस्पर्धा पनि अलि राम्रो हुँदै जान्छ र लोकतन्त्र पनि सुदृढ हुँदै जान्छ। त्यस अर्थमा
मैले नेकपा एमालेको एकता हुनुपर्छ भन्ने बुझ्छु मैले। अब तपाईँले भनिरहँदाखेरि जस्तो जेठ 2 र 3 गतेको एक एकवटा आड राखिएको छ, अडान राखिएको छ, यसमा खास जनताले बुझ्ने के छ डिफ्रेन्स? केपी ओलीले किन जेठ 3 लाई आधार बनाउनु भयो र माधव कुमार नेपालले किन जेठ 2 लाई आधार बनाउनु भयो? 2 मै बनाउँदा पनि हुन्थ्यो अथवा 3 मै बनाउँदा पनि त हुन्थ्यो। यो आम नेपाली जनताको लागि चासोको विषय पनि होइन हो। हाम्रो चाहिँ आम नेपाली जनताहरूलाई नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्ने कुराको के चासो छ, प्रधानमन्त्री को हुन्छ भन्ने चासो राख्नु जनताको हिसाबले ठिक हो होइन। एमालेको सचिवको हिसाबले योगेश भट्टराई हुन्छ कि हुन्न भन्ने आम पिपुल्ससँग के सरकार छ, त्यो मसँग सम्बन्धित छ र म संलग्न राजनीतिक दलका केही सीमित मानिसहरूसँग सम्बन्धित छ होइन। आम हिसाबले त्यसको केही पनि छैन। तर यहाँ एउटा पार्टी सञ्चालनको सन्दर्भमा पार्टी विधिसम्मत ढङ्गले चल्छ कि चल्दैन होइन। पार्टीभित्र लोकतान्त्रिक अभ्यास हुन्छ कि हुँदैन, पार्टीभित्र भिन्न विचारहरूको उचित उनीहरूको चाहिँ उपस्थिति हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हेर्दाखेरि जेठ 2 गते भनेको एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी, 9 राष्ट्रिय महाधिवेशनबाट पास भएको विधान नीति कार्यक्रम भनेको जेठ 2 गते हो। त्यसैले सर्वोच्च अदालतले तिमीहरू पूर्ववत अवस्थामा फर्क भनेपछि त्यहाँबाट अगाडि बढौँ भन्ने हाम्रो भनाइ हो। अब अध्यक्षको जेठ 3 गते भनिसकेपछि जेठ 3 गते हामी एकतामा सामेल भइसकेका थियौँ, त्यो एकताको कुरालाई पनि एडजस्ट गरौँ भन्ने उहाँको कुरा हो। त्यसमा बसेर छलफल गर्दाखेरि यति सामान्य कुरामा नमिल्ने भन्ने मलाई लाग्दैन होइन। जेठ 3 गते हुँदा हाम्रो स्थायी कमिटीमा केही सदस्य थपिएर गएका थिए, हाम्रो केन्द्रीय कमिटीमा केही सदस्य थपिएका थिए होइन। यो जेठ 3 गते हो। जेठ 3 गते जाँदा चाहिँ हामी नेकपा भएका थियौँ। त्यसो हुँदा नेकपा भएका पनि केही साथीहरू आज एमाले छन् नि त, यिनीहरूलाई पनि एडजस्ट गरौँ सामेल गरौँ भन्ने अध्यक्षको भावना हो भने उहाँले प्रष्टाप्रष्टि त्यो कुरा चाहिँ भन्नुभयो भने मेरो विचारमा माधव नेपालको तर्फबाट त्यसलाई धेरै अड्काउने अथवा त्यसप्रति धेरै ठुलो असहमति राख्ने हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो 2 गते र 3 गतेको कुरा चाहिँ अर्को पक्ष चाहिँ जस्तो सर्वोच्चमा जुन खालको हस्ताक्षरहरू पनि पुगेको छ होइन प्रतिनिधि सभा विघटन सम्बन्धी, माधव कुमार नेपाल पक्षले चाहिँ प्रतिनिधि सभा विघटनको मुद्दालाई चाहिँ फिर्ता गर्नुपर्छ, विघटन गर्नु हुँदैन भन्ने डिमान्ड पनि राख्नु भएको छ। यसमा चाहिँ यो साँच्चै प्रक्रियागत छ अहिलेको भन्ने छ एक पक्ष होइन, यो प्रक्रिया पुगेको छैन भन्ने छ होइन। तपाईँको के छ? त्यसमा के छ भने अध्यक्षले आफ्नो 6 बुँदे प्रस्तावमा सर्वोच्च अदालतको मुद्दा चाहिँ फिर्ता लिनु पर्यो भन्ने अडान उहाँले सार्वजनिक गर्नुभएको छ। तर यसमा कुन ठाउँबाट बुझ्नु पर्यो भने सर्वोच्च अदालतमा किन गए त मानिसहरू, सांसदहरू किन गए त भन्दा सर्वोच्च अदालतमा त्यस कारणले गए कि संविधानको धारा 76(4) पनि प्र्याक्टिसमा आएन थियो। तर जुन 76(4) मा 76(3) को प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो होइन, विश्वासको मत नलिकन प्रधानमन्त्री फर्किनु हो होइन। र अर्को त्यो धारा 76(5) को कार्यान्वयन भएन होइन। राष्ट्रपतिकामा दाबी त थियो होइन, धारा 76(5) त हुनु पर्थ्यो कार्यान्वयन। र विगतमा फागुन 11 गते सर्वोच्चले जुन प्रतिनिधि सभा पुनर्स्थापना गर्यो त्यो क्रममा उसको व्याख्या के छ त भन्दा धारा 76 को 1 देखि 7 सम्म यी सबै एकअर्कासँग अन्तर सम्बन्धित छन् र यिनीहरूलाई एकपछि अर्को प्रयोग गर्दै अभ्यास गर्दै जानुपर्छ भन्ने स्पष्ट त्यो चाहिँ सर्वोच्च अदालतको व्याख्या छ। किनभने यहाँनिर धारा 76(4) पनि राम्रोसितले प्रयोग भएन, धारा 76(5) पनि कार्यान्वयन भएन। त्यस कारणले संसद विघटन चाहिँ अनुचित छ। यदि धारा 76(5) ठिक ढङ्गले कार्यान्वयन भएको भएदेखि संसद विघटन त्यसपछि भएको भएदेखि त्यसलाई स्वाभाविक मान्न सकिन्थ्यो। तर धारा 76(5) त राम्रोसितले अभ्यास भएन। त्यस कारणले यो संसद विघटनको कुरा चाहिँ अनुचित छ, असंवैधानिक छ भनेर चाहिँ मान्यहरू सर्वोच्च अदालतमा जानु पर्यो, फेरि पुनर्स्थापना गर भन्नुभएको छ। त्यसो हुँदा सर्वोच्च अदालतमा जाने कारण चाहिँ कहाँबाट उत्पत्ति भयो त भन्दा त्यो कारणले उत्पत्ति भएको छ हो। त्यहाँ एमालेका सांसद पनि गए, काङ्ग्रेसका सांसद पनि गए, माओवादीका सांसद पनि गए होइन, किनभने सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा गएका हुन्। यो कन्डिसन यो कन्डिसन चाहिँ बुझ्नुपर्छ। अब एमालेका तमाम समस्या हल भए मानौँ न, अरू सबै समस्या हल भयो भने
पार्टी एकताको निम्ति यति कुराले अड्काउँछ जस्तो मलाई लाग्दैन हैन। त्यसका विकल्पहरू निकाल्न सकिन्छ, उपायहरू निकाल्न सकिन्छ। के उपाय निकाल्न सकिन्छ होला भनेर मैले यसो सोच्दाखेरि, जस्तो अहिले त शेरबहादुर देउवा सहितको एउटा एलायन्समा काम भइरहेको छ हैन। एमालेको एउटा पक्ष, त्यसपछि माओवादी, कांग्रेस, जसपाको एउटा पक्ष, यसरी छ। मानिसले भोलि संसद पुनर्स्थापना भयो, धारा 76(5) फेरि कार्यान्वयन गरेर भन्यो अथवा केही भन्यो भने र पार्टीका अरू सबै समस्याको हल भइसकेपछि त नेकपा एमाले त एक ठाउँ आउँछ नि त। हो त्यस्तो अवस्थामा आज अन्त कतै सही गरेका मानिसहरूले पनि भोलि नेकपा एमालेको आधिकारिक अफिसियल र संस्थागत निर्णय जहाँ छ त्यहीँ उभिन्छ हैन, त्यहीँ उभिन्छन् हैन। आज किन अलग उभिनु पर्यो त भन्दा आज अध्यक्षसँग अन्तर्विरोध छ हैन, प्रधानमन्त्रीसँग अन्तर्विरोध छ। प्रधानमन्त्रीले गलत ढङ्गले संसदको विघटनको निम्ति प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो, त्यसकारणले उहाँसँग आज असहमत भयो त्यो विषयमा। र त्यो विषय किन असहमत भयो त भन्दा पार्टीका अन्य थुप्रै कुराहरू पनि असहमत हुने क्रममा अध्यक्षले अथवा पार्टीभित्रका समस्या हल भएनन्, त्यसकारणले अलग अलग ठाउँमा उभिएका छौँ आज हामी। तर भोलि समस्या हल भइसकेपछि त हामी एक ठाउँ उभिन्छौँ। त्यो एक ठाउँ उभिँदा एमालेकै नेतृत्वमा 76(5) को अर्को सरकार बनाऊ भनेर हामी सबै त्यो ठाउँमा उभिन सक्छौँ। त्यो केपी ओलीले पनि हुन सक्नुहुन्छ, अथवा केपी ओलीले होइन माधव नेपालजीलाई प्रस्ताव गर्न सक्नुहुन्छ, अथवा होइन माधव नेपाल र केपी ओली अब फेरि किन प्रधानमन्त्री भइसकेका मान्छे हुने, शक्तिको टक्राव ज्यादा हो होइन, माधव नेपाल र केपी ओलीले पार्टी चलाउने, तेस्रो व्यक्ति चाहिँ एमालेको तर्फबाट 76(5) को प्रधानमन्त्री प्रस्ताव गरौँ, त्यसमा चाहिँ नि राष्ट्रिय सहमति जुटाउँ र त्यो सरकारले चुनाव गरोस् भन्न पनि सकिन्छ। सम्भावना छ। त्यसैले प्रतिनिधि सभाको पुनर्स्थापना पछि अथवा भएन भने पनि त्यो कन्डिसनमा अथवा अदालतको प्रक्रिया समाप्त भएपछि जेसुकै परिणाम आओस् त्यो परिणाममा एमाले एक ठाउँ उभिन्छ है भन्ने कुराको सुनिश्चितता गरिकन अगाडि जान सकिन्छ। अब हस्ताक्षर फिर्ता लिने कुरालाई बाध्यकारी बनायो भने अब ठुल्ठुला नेताहरू छन्, वरिष्ठ नेताहरू छन्, अब उहाँहरूलाई त्यो कुरा सहज हुँदैन। अब जस्तो भनेपछि तपाईँले भनेको जुन सार संक्षेपलाई बुझ्दाखेरि चाहिँ यदि प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना सर्वोच्चद्वारा भयो भने चाहिँ नेकपा एमाले एक ठाउँ उभिएर फेरि नेकपा एमालेकै चाहिँ नेतृत्वमा सरकार गठन हुने सम्भावना चाहिँ अधिक छ। किनभने एमाले त सबभन्दा ठुलो दल हो नि हैन। अरूलाई बहुमत पुर्याउन 3-4 दल मिलाउनु पर्छ, एमालेलाई बहुमत पुर्याउन एमाले अर्को एउटा दल भएको छ, दुईटा मात्रै दल भएको छ नि हैन। त्यस्तो अवस्थामा भोलि जसपाको सिङ्गो पङ्क्ति नै नेकपा एमालेसँग एलायन्स गर्न आउन सक्छ। आज उपेन्द्रजी अलग हुनुहुन्छ, महन्तजी अलग हुनुहुन्छ होइन, भोलि चाहिँ उहाँहरू दुइटै एकै ठाउँ उभिएर एमालेसँग सहकार्य गरौँ भनेर आउन सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, हामी त फेरि पनि वामपन्थीको एकताको कुरा गरिरहेका छौँ होइन, वामपन्थी एलायन्स नै गर्नुपर्छ भनिरहेका छौँ भने भोलि एमाले र माओवादीको बिचमा एलायन्स भएर 76(5) को सरकार बन्न सक्छ होइन। त्यो सबभन्दा राम्रो हो मेरो विचारमा, सबभन्दा राम्रो विकल्प त्यो हो। तर त्यो आज तत्काल सम्भव छ कि छैन भनेर हेर्दा त्यति धेरै म आशावादी छैन त्यसमा, तर नहुन सक्ने कुरा त होइन नि होइन। प्रचण्डजीले पनि आफूलाई पुनर्विचार गर्नुभयो, केपी ओलीले पनि आफूलाई पुनर्विचार गर्नुभयो र दुईटै पार्टी फेरि एक ठाउँ बसेर हामी चाहिँ एउटा सहकार्यमा जाउँ न त, एलायन्स बनाउँ भन्यो भने त्यो पनि सम्भव छ होइन। ल यी कुनै कुरा भएनन् भने एमाले प्रतिपक्षमा बस्छ, त्यस्तो अवस्थामा काङ्ग्रेस माओवादी र जसपा एक ठाउँ उभियो भने उहाँहरूको बहुमत पुग्छ। त्यस्तो अवस्थामा एमाले चाहिँ प्रतिपक्षमा बसेर उहाँहरूको सरकारलाई चाहिँ सहयोग गरेर होइन त्यो सरकार मार्फत चुनावमा जान सकिन्छ। यस्ता तमाम विकल्प त्यहाँ छन्। अब मसँग अन्तिममा आइपुगेको छु कुराकानीमा, तपाईँ चाहिँ के प्रतिनिधि सभा चाहिँ पुनर्स्थापनाको सम्भावना कति देख्नुहुन्छ? म त एकदमै धेरै देख्छु त्यो त। तर मलाई त के लाग्छ भने अघिल्लो पुसमा प्रतिनिधि सभा जुन विघटन भयो त्योभन्दा आजको दिनमा प्रतिनिधि सभाको पुनर्स्थापनाको लजिकहरू, त्यसको सम्भावनाहरू संवैधानिक दृष्टिकोणबाट हेर्दा आज झन् बलियो छ कि। र एउटा त अघिल्लो विघटनको बेला सर्वोच्चले एउटा फैसला नजिक त बनाइसकेको छ होइन, त्यो बेला मात्रै प्रतिनिधि सभा विघटन हुन्छ, संविधानका 1 देखि 5, 6, 7 सम्मका धाराहरू 76 1 देखि 5, 6, 7 का धाराहरू एकपछि अर्को प्रयोग हुँदै जान्छन् र असफल भयो भने मात्रै विघटन हुन्छ भनेको छ। यहाँ त प्रयोगै भएको छैन नि, अभ्यासै भएको छैन नि। यी लजिकहरू छन् नभएका होइनन्,
तर अब हेरौँ न सर्वोच्चको कुरा के। यहीँनिर मैले जोड्न खोजेको, अघि नै जोड्न खोजेको थिएँ, जस्तो चाहिँ एउटा संसदीय प्रणाली, त्यसमा पनि दलीय प्रणाली भएको राष्ट्रमा चाहिँ नेकपा एमाले चाहिँ जुन खालको व्हिप जारी गरेको थियो कि एउटा दलले आधी फुटेर चाहिँ गएर चाहिँ अर्को दललाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्नु चाहिँ यो चाहिँ कतिको उचित हो? गलत कुरा हो त्यो, बिल्कुलै गलत। जो तपाईँ त्यसबाट बच्नु पनि भएको छ। होइन, म व्यक्तिगत हिसाबले बचिनँ, त्यो मेरो व्यक्तिले के हुन्छ होइन। अब साथीहरू त त्यहाँ सही गर्न जानु भएको छ होइन, त्यो बेग्लै कुरा हो। तर यो एक किसिमले भन्ने हो भने गैर संसदीय अभ्यास हो। तर यो गैर संसदीय अभ्यास कस्तो अवस्थामा भयो त भन्दा पार्टीभित्र बिल्कुल असामान्य अवस्था भएको बेलामा भयो कि। सामान्य अवस्थामा भएको यसलाई ठुलो अपराधै मान्नुपर्छ। तर पार्टीभित्र यस्तो अवस्था छ कि बोलचालै छैन, पार्टीभित्र एक ठाउँ बस्ने सम्भावनै छैन, भइरहेको छैन, असामान्य अवस्था छ होइन। पार्टी अध्यक्षले प्रधानमन्त्रीले सँगै राख्नै सक्नु भएको छैन, अर्को पक्ष सँगै बसिराखेकै छैन भनेपछि यस्तो असामान्य परिस्थितिमा उत्पन्न भएको यो एउटा चाहिँ घटना हो कि। त्यसबाट हामीले हेर्नु पर्यो। त्यसो भने एउटा मार्क्सिस्टहरूले जहिले पनि के भन्छन्, मार्क्सवादीहरूले भने कुनै पनि घटना चाहिँ स्वतन्त्र हुँदैन कि, त्यसको चाहिँ कार्य कारण सम्बन्ध हुन्छ कि, कज एन्ड इफेक्ट भन्छ कि होइन। के कारणले त्यहाँ पुग्यो त भनेर त्यसको चाहिँ कज एन्ड इफेक्टलाई नै हेऱ्यो भने त्यसको सही मूल्याङ्कन गर्न सकिन्छ होइन। पार्टीको व्हिप उल्लङ्घन गरेको मात्रै घटनाबाट हेऱ्यो भने त्यो ठुलो गल्ती हो। मैले एकदमै छोटो उत्तर खोजेँ। यदि चाहिँ नेकपा एमालेको जुन चाहिँ संसदीय प्रणालीबाट अलग भएर जो गरिएको हस्ताक्षरबाट चाहिँ यदि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने शेरबहादुर देउवालाई पनि त नैतिक प्रश्न उठ्छ होला नि? उठ्छ। त्यसपछि उहाँले पनि त विश्वासको मत त लिनु पर्यो होइन। त्यो विश्वासको मत लिनु अगाडि नै नेकपा एमाले साङ्गठनिक र राजनीतिक ढङ्गले एकताबद्ध भयो। पार्टी अध्यक्षले एकताबद्ध गर्ने क्रममा कोसिस गर्नुभयो, त्यसमा सफलता प्राप्त गर्यो भने त संसदमा त्यसपछिको परिस्थिति त अर्कै भइहाल्छ नि। भनेपछि अब मैले अन्तिममा लगेँ, नेकपा एमाले चाहिँ अब एकै ठाउँ हुनलाई त्यत्रो ठुलो कसरत पनि चाहिँदैन होइन। जेठ 2 र 3 गतेको कुरालाई एक दुईचोटि बस्दाखेरि मिल्छ भन्ने जुन खालको तपाईँले कुरा गर्नुभयो, र अर्को चाहिँ सर्वोच्चले जुन खालको निर्णय दिन्छ त्यो अनुसार अघि बढ्ने हो भने पनि सहजै हामी एक हुन सक्छौँ भन्ने आशय भयो होइन। त्यसमा एक किसिमले यसो भनौँ न, अहिले हाम्रो नेताहरूका जुङ्गा जुन ठुल्ठुला जुङ्गा भएको छन् ती जुङ्गालाई अलिअलि काट्नुपर्छ कि, मुठार्नुपर्छ अनि सहज हुन्छ परिस्थिति, किनभने लडाइँ त्यही छ नि। अब अन्तिम प्रश्न हो मेरो, नेकपा एमाले भित्र युवा नेतृत्वमा योगेश भट्टराई भनेर निकै नै वाहवाही पनि हुन्छ र पछिल्लो समय देखाउनु भएको तपाईँले चाहिँ समूहगत हिसाबमा चाहिँ गुटगत हिसाबमा जुन खालको तटस्थ भूमिका निर्वाह गर्नुभयो त्यो निकै प्रशंसनीय पनि भएको छ र अरूले पनि तपाईँलाई प्रशंसा गर्नुभएको छ। यसबिचमा चाहिँ तपाईँको आफ्नो नै एकजना होइन निकट व्यक्ति चाहिँ जो जानुभएको छ, ओली नेतृत्वको सरकारमा पनि जानुभएको छ होइन, यसले अलिकति आलोचना पनि भइराखेको छ तपाईँलाई होइन? यस्तो छ, अब नेकपा एमाले पार्टीलाई प्रतिनिधित्व गर्दै अहिलेको सरकारमा 10-12 जना कति मन्त्री हुनुहुन्छ होइन, 11 जना जसपाको छ भनेपछि 15 जना जति हुनुहुन्छ एमालेको नामबाट। ती सबै नै मेरो नजिकको साथीहरू मित्र हुन् होइन, ती मित्र हुन् होइन, त्यसरी हेर्नुपर्छ। अर्को कुरा, यस्तो बेलामा प्रधानमन्त्रीले अब पार्टीभित्र छलफल गरेको भए कसलाई बनाउने कसलाई नबनाउने तीभित्र छलफल हुन्थ्यो, पार्टी एक ठाउँ छैन होइन, समस्या छ नि त। त्यसो हुँदा प्रधानमन्त्रीले अब चोइस गर्नु कुरालाई अन्यथा लिनु हुँदैन होइन। अब हाम्रो जोड खास गरिकन पार्टी अध्यक्षसँग असहमति राखेर जो हामी बसिरहेका छौँ, हामी केही साथीहरू सुरेन्द्र पाण्डेजी, घनश्याम भुषालजी, गोकर्ण विष्ट, भीमाचार्य, म लगायतको साथीहरू त अरू पनि साथीहरू होइन, यो पार्टी विभाजन नहोस् भन्ने कुरामा हामी लागिरहेका छौँ होइन। पार्टीका वरिष्ठ नेताहरू पनि विभाजनको तहमा पुग्नु भएको छैन, माधव नेपाल, झलनाथ खनाल पनि विभाजनको तहमा पुग्नु भएको छैन होइन। तर हामी जो अघि मैले नामले हामी कोसिस गर्दैछौँ कि केपी ओली समूहभित्रका पनि साथीहरूसँग हामी छलफल गर्दैछौँ, हामीभित्र पनि हामी छलफल गर्दैछौँ। किनभने यो पार्टी विभाजन भयो भने मैले अघि तपाईँलाई भने नि, यो खालि हामी मात्रै विभाजन हुँदैनौँ, हामी मात्रै फुट्दैनौँ कि यो देशको भाग्य फुट्छ होइन। तर यो देशको भाग्य नफुटोस् भन्नका निम्ति
कसले के चाहिँ नि सेक्रिफाइस गर्ने त गरौँ न त, व्यक्तिगत हिसाबले सेक्रिफाइस पनि गरौँ न होइन, एकपल्ट समीक्षा गरौँ। यो तपाईँले ठ्याक्कै भनिरहँदाखेरि माधव कुमार नेपाल जति बेला पार्टीभित्रको आन्तरिक कुरा छ, अहिले पार्टीभित्र मिल्नुपर्ने कुरा बारम्बार चाहिँ अध्यक्ष प्रचण्डसँग, माओवादी केन्द्रको अध्यक्षसँग गइरहनुहुन्छ, यो पनि एउटा टिप्पणीको विषय बनेको छ क्या। मैले भने नि उहाँको त्यो प्रचण्डसँग अथवा शेरबहादुरसँग गएको मात्रै घटनालाई हेर्नु भने त्यो आलोचना गर्न सकिन्छ, तर उहाँ त्यहाँ जानका निम्ति के कारणहरू छन् त होइन। जब तपाईँ कारण बिना उहाँलाई चाहिँ आरोप लगाउनुहुन्छ, उहाँको मात्रै गल्ती। मैले अलिकति टिप्पणीको हिसाबले कुरा गर्दाखेरि चाहिँ माधव नेपाललाई चाहिँ एमाले जोडिनु नै छैन भन्ने खालको आलोचना लाग्दैन। त्यही भएर पनि प्रचण्डसँग एकदम निकट हुनुहुन्छ भन्ने आइरहेछ होइन। 25-26 सालदेखि यो पार्टीमा उहाँ लाग्नुभएको हो, र यो पार्टीको प्रारम्भिक कालमा सबभन्दा दुःखका क्षणमा पनि उहाँहरूले यो पार्टीलाई नेतृत्व गर्नुभएको छ। मदन भण्डारीको हत्या पछाडि एउटा एमालेभित्र ठुलो अनिश्चय थियो, त्यस्तो अवस्थामा माधव नेपालले नेतृत्व गरेर अगाडि ल्याउनु भएको छ। 54 सालमा पार्टी फुट्यो, त्यो पार्टी फुटको काललाई त्यो प्रभाव कम गर्नको निम्ति उहाँकै नेतृत्वमा नेकपा एमाले अगाडि आयो। 62-63 माओवादीको शान्ति प्रक्रिया, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि यो संविधान सभा हुँदै तपाईँको चाहिँ नि संविधान निर्माणको तहसम्म आउँदा माधव नेपालले पार्टीको तर्फबाट ठुलो भूमिका खेल्नु भएको छ, नेतृत्व गर्नुभएको छ, अरू नेताहरूले नेतृत्व गर्नुभएको छ। त्यसैले यो पार्टीसँग त माधव नेपालको त खालि फिजिकल रिलेसन मात्रै होइन, उहाँको त भावनात्मक र उहाँले त आफ्नो परिवारलाई भन्दा बढी समय त यो पार्टीलाई दिनुभएको छ नि होइन। परिवारलाई भन्दा बढी समय दिनुभएको छ, आफ्नो निजी कामभन्दा ज्यादा यो पार्टीलाई दिनुभएको छ भने म त्यो ठान्दिनँ कि माधव नेपाल यो पार्टी विभाजन गर्न लाग्दैछ भन्ने म ठान्दिनँ। अब मैले अघि जोड्दै थिएँ अन्तिम प्रश्नको जुन थियो कि तपाईँको जसरी वाहवाही भइराखेको छ एक हिसाबले, त्यसमा अब पार्टी नेतृत्वलाई एक बनाउनलाई, नेकपा एमालेलाई एक ढिक्का बनाएर चाहिँ नेपाली राजनीतिलाई चाहिँ एउटा सुनौलो भविष्यतिर चाहिँ उन्मुख गराउनका लागि चाहिँ एउटा योगेश भट्टराईको एउटा युवा नेताको भूमिका कस्तो रहन्छ? जनताले अपेक्षा अनुसार गरे अनुसार हुन्छ हुँदैन? अहिलेको पार्टी विभाजनतिर जाने सम्भावना जुन बढिरहेको छ अथवा अन्तर्विरोध छन्, ती अन्तर्विरोधमा एकातिर केपी ओली हुनुहुन्छ, अर्कोतिर माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू हुनुहुन्छ। हाम्रो जोड के हो भने जेसुकै भए पनि आजको दिनमा हाम्रा नेताहरू बिचको असहमतिलाई कम गर्ने र पार्टी एकता कायम गर्ने हाम्रो उद्देश्य यही हो। त्यो उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। मलाई के लाग्छ भने आउने हप्ता हामी एउटा परिणाम निकाल्न सक्छौँ। केही सम्भावनाहरू छन् जो हाम्रो कार्यक्रम हेर्न बस्नुभएको छ, त्यसलाई के खुलाउन मिल्छ? पछिल्लो दिनमा दुवै समूहमा एमालेको एकता हुनुपर्छ भन्ने भावना प्रबल भइरहेको छ होइन। हिजो बरु थिएन, केही समय अगाडि थिएन, तर आजको दिनमा त्यो पुष्टि त जस्तो बागमती प्रदेश 1 लुम्बिनीमा, कर्णालीमा त्यो लुम्बिनीमा भइरहेको छ, कर्णालीमा त्यो प्रयासले पनि त्यसको सङ्केत गर्छ। किनभने मान्छे तल विभाजन हुन तयार छैनन् नि, विभाजनतिर जान मन छैन नि उनीहरूलाई। माथि नेताहरूको लडाइँले मात्रै तल मान्छे विभाजित हुँदैनन्। त्यसैले मलाई लाग्छ कि आउने हप्ता हामी एउटा सुखद परिणाम दिन सक्छौँ पार्टी एकताको विषय। हस्, यहाँको महत्त्वपूर्ण समय केन्द्रबिन्दु अनलाइनले दिनुभयो र यो अन्तर्वार्ता सँगसँगै नेकपा एमालेको भविष्य पनि एकत्रित भएर जानेछ अपेक्षा छ। समयको लागि धन्यवाद। तपाईँलाई धेरै धन्यवाद।